श्री परमात्मने नमः। समस्त भगवत प्रेमी सज्जन महानुभाव यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत। राधे राधे प्रेम प्रणामका साथमा हामी पुरुषोत्तम महात्म्य अन्तर्गत यी पावन सच्चरित्रहरूमा अवगाहन गरिरहेका छौँ। अधिक मास, मलमास अनि पुरुषोत्तम भनेर हामीले जसरी जानेका छौँ, विशेष गरेर यो महिनामा पुरुषोत्तम भगवानको सेवा गर्ने, यो महिनामा गरेको स्नान, दान अनि संकीर्तन र भगवानका कथा श्रवणले हामीलाई परम गति प्राप्त हुने, यो लोकमा सुख शान्ति, भगवानको कृपा प्रसाद प्राप्त हुने अनि परम गति पनि प्राप्त हुने यो अद्भुत क्षमता, अद्भुत आशीर्वाद हामीले ग्रहण गरिरहेका छौँ। त भक्त सज्जन, सुत पौराणिकले निरन्तर रूपमा यी महात्म्यहरू श्रवण गराइराख्नु भएको छ। पूर्व प्रसङ्गमा हामी श्रवण गरिरहेका थियौँ। शौनकादि गरेका ऋषिहरू वर्गहरूको बीच भागमा दिव्य आसनमा आएर सुत पौराणिक विराजमान भइसके पछाडि यी आख्यानहरू वर्णन गर्दै जानुभयो। हे ऋषिश्वर हो, म यहाँ आउनुभन्दा पहिले नै अनेकौं तीर्थहरू भ्रमण गर्दै गर्दै अनि म हस्तिनापुरमा गएको थिएँ। जहाँनेरि राजा परीक्षित समस्त राज्यलाई परित्याग गरेर अनि गङ्गा नदीको तटमा बसेर सत्सङ्ग गरिराख्नु भएको थियो। स्वयं व्यासनन्दन सुखदेवजी महाराज आएर त्यहाँ बसिसक्नु भएको थियो। म पनि त्यहाँ पुगेको थिएँ। अनि राजा परीक्षितले प्रश्न गर्नुभयो कि जीवात्माको कल्याण कसरी हुन्छ, जीवात्माको दिव्य गति कसरी प्राप्त हुन्छ भन्दाखेरि उहाँले स्वयं सुखदेव महामुनिले भागवतीय गाथाहरू, भागवत अमृतहरू त्यहाँ वर्षा गराउनुभयो। अन्तिममा त्यो श्रवणले, चिन्तनले राजा परीक्षितको मोक्ष भयो। सुख प्रसादात् श्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। सुखदेव महामुनिका ती सद्वाक्यहरूलाई अनुसरण गरेर राजा परीक्षितको मोक्ष भयो। अनि त्यो दिव्य लीलाको म अवलोकन गर्दै गर्दै यहाँ हजुरहरू जस्ता अत्यन्त निर्मल शान्त सन्तहरूको म दर्शन गर्न अहिले यहाँ आएको हुँ भनेर यसरी सबै वृत्तान्तहरू सुत पौराणिकले वर्णन गर्नुभयो। त भक्त सज्जन, फेरि यता ऋषिवर्गहरू प्रश्न गर्नुहुन्छ, हजुरदा हे सुत पौराणिक, हजुरदा स्वयं कृष्ण द्वैपायन मुखाद यश्रुतम तद वदस्वन। द्वैपायन वेदव्यासका हजुर अत्यन्त प्रिय पात्र हुनुहुन्छ। हजुरलाई समस्त शास्त्रहरूको ज्ञान छ। त्यसले गर्दाखेरि शास्त्रहरू त असङ्ख्य रहेछन्। हामीले पनि चिन्तन गर्दै मनन गर्दै आइरहेका छौँ। अनन्त शास्त्रम बहुलास्य विद्या। यी अनन्त शास्त्र हामीले यो छोटो समयमा अध्ययन गरेर, मनन गरेर, चिन्तन गरेर हाम्रो समयले, हाम्रो मतिले भ्याउँदो रहेनछ। त्यस कारणले गर्दाखेरि हे गुरुवर्ग, सारतरम पुण्याम कथाम आत्मप्रसादनिम। हजुरले हामीलाई यस्तो कथा वर्णन गर्नुहोस् कि समस्त शास्त्रहरूको सारतत्व पनि हामीले बुझ्न सकौँ। अनि हजुरता सुधा अधिकतराम पराम, किनभने हजुरद्वारा जुन निश्रित प्रसङ्गहरू हुन्छन् नि, त्यता सुधा अधिकतराम, अमृतभन्दा पनि अधिक लाभदायक हुन्छ। त्यस कारणले हजुरले त्यस्तो प्रिय कथा, जुन कथाले आत्मप्रसादनिम, हाम्रो आत्मा पनि प्रसन्न होस्, आत्मा शुद्धि होस्, आत्मा निर्मल बनोस्, त्यस्तो कथा हामी श्रवण गर्न भनेर उपस्थित छौँ। हे गुरुदेव, हजुरलाई कोटि कोटि वन्दना छ भनेर ऋषिश्वरहरूले यसरी प्रश्न राख्नुभयो। सुत पौराणिक अब कथा वर्णन गर्नुहुन्छ। एकदा नारदो गच्छत नरनारायणालयं तापसैर्बहुभिः सिद्धैर्देवैरपि निसेवितं। हे ऋषिश्वर हो, एक समयको कुरा हो। स्वयं ब्रह्माजीका जो अत्यन्त प्रिय पुत्र नारद महामुनि हुनुहुन्छ। नारद महामुनि एक समय नरनारायणको दर्शन गर्न भनेर, भगवान नरनारायणको दर्शन गर्न भनेर नारायणको दिव्य धाममा जानुभयो। जहाँका अत्यन्त सुन्दर दृश्य अवलोकनहरू हेर्दै हेर्दै बदरियक्षा मलै बिल्लै राम्रै राम्रा तकैरपि, बयर आदि गरेका पिपल, बर अनि आँप आदि गरेका कदली, यस्ता सुन्दर वृक्षहरूले शोभायमान, सुन्दर तलाउहरूले अत्यन्त सुसज्जित भएको पुण्य स्थानमा स्वयं नारायण भगवानको उहाँले दर्शन गर्नुभयो। जुन समयमा स्वयं प्रभु परमात्मा
आत्मचिन्तन गरेर बस्नुभएको थियो, ध्यानमग्न भएर बस्नुभएको थियो। जुन भगवानका चरण कमलबाट विष्णु पादोदकी पुण्यालकानन्दास्ति तत्र च। जुन नारायण भगवानका चरणबाट परम पावनी पृथ्वी तलमा अत्यन्त परम पावनी बनेर जो गङ्गा बग्नुहुन्छ, स्वयं भगवानका चरण कमलबाट निश्चित भएकी गङ्गालाई दर्शन गर्नुभयो, अलकानन्दाको दर्शन गर्नुभयो नारद महामुनिले। अनि परब्रह्मणि संलग्नं मानसं च जितेन्द्रियं, जितेन्द्रिय परमात्मा नारायण भगवानको अत्यन्त ध्यान मुद्रामा बसेको समयमा दर्शन गर्नुभयो। किनभने हामी विचार गर्दछौँ कि आज भगवान भएर त कसको चिन्तन गर्नु पर्ला, भगवान त ठुलो भइहाल्यो नि, तर त्यसो होइन रहेछ। आत्मचिन्तन भनेको अत्यन्त श्रेष्ठ कर्म हो। भगवानले पनि म त ठुलो भगवान हुँ भनेर गजक्क परेर बस्नुहुन्न अरे। भगवान पनि सदा सर्वदा आत्मचिन्तन गर्नुहुन्छ। जितारी षड्कमलम प्रस्फुरद बहुलप्रभम, त्यस्ता आत्मचिन्तन गरेर प्रसन्न मुद्रामा बसिराख्नुभएका भगवानको नारदले दर्शन गर्नुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो अनि अञ्जली पुड बाँधेर वन्दना गर्नुहुन्छ नारदले नारायण भगवानको। हे भगवान सत्ययोने नमस्तेस्तु त्वामहं शरणं गता। हे सत्य स्वरूप, हजुर त त्रिकालातीत सत्य हुनुहुन्छ, सत्यबाट नै हजुरको उत्पत्ति हुने गर्दछ। सत्यपरायण त्यस्ता हजुरलाई मेरो वन्दना छ। किनभने हजुर त सदा सर्वदा तपस्यामा परायण हुनुभएको छ। हजुरकै तपस्याको प्रभावले त्यो शक्तिले नि आज धरणी यथास्थानमा बस्नु भएको छ। सबै प्रजाहरूलाई निवास स्थान प्राप्त भएको छ हजुरको तपस्याको प्रभावले गर्दाखेरि। कृतादिषु यथा पूर्वम एककृत तत्समस्तगम ताद्रिक स्थितिम निराकृत्य कलौ कर्तैव केवलम। किनभने एकजनाको त्यस्तो पुण्य कर्मले सारा प्राणीहरूलाई शान्ति प्राप्त हुन्छ भने, एउटाले कुकृत्य गर्यो भने त्यसको फल सबैले भोग गर्नुपर्दछ। एउटाले नराम्रो कर्म गर्यो भने अरूले पनि दुःख पाउँदछन्, तर हजुरले गरेको तपस्याले गर्दा सबैलाई संसारलाई नै आनन्द प्राप्त भएको छ। पहिले सत्य त्रेता द्वापर आदि गरेका युगमा चाहिँ एककृत तत्समस्तगम, अब यो जुन पुण्य कर्म हो, जुन सत्कर्म हो नि, यी कर्महरू चाहिँ पहिला सत्य त्रेता द्वापर आदि गरेका युगमा चाहिँ एककृत तत्समस्तगम भनेको एउटाले त्यस्तो राम्रो कर्म गर्यो परिवारमा भने अन्य सदस्यहरूलाई पनि त्यसको शुभ फल प्राप्त हुन्थ्यो। तर कलौ कर्तैव केवलम, यो कलियुगमा गएर चाहिँ कर्ता एव, जो कर्ता भएर, जो निमित्त भएर जसले कर्म गर्दछ, सत्कर्म गर्दछ भने त्यो फल उसैले भोग गर्दछ। त्यस्तो युगमा आज हामी प्राप्त भएका छौँ हे भगवान। अनि सबै मानवहरू विषयासक्त भएका छन्। कसरी म चाहिँ सुखलाई प्राप्त गर्ने, मेरो परिवारलाई कसरी सुख हुन्छ, म राम्रा देशमा राम्रा स्थानमा गएर राम्रो घर बनाएर कहिले बस्न सकौँ भनेर यसरी मानव के भएको छ भन्दाखेरि आज आत्मचिन्तन नभएर भगवानबाट विमुख भएको छ। कसरी राम्रो लाउँ, कसरी राम्रो खान पाऊँ भनेर केवल आफ्ना लागि स्वार्थी बनेको छ मानव। आज सबै मानव त्यस कारणले गर्दा अत्यन्त दुःखी भएको छ। त्यसले गर्दाखेरि म साह्रै चिन्तित भएको छु हे भगवान। अहिले म भर्खरै ब्रह्मलोकबाट भ्रमण गर्दै गर्दै आउँदा सबै मानवहरूको दुर्गतिको कारण मैले देखेँ। अनि सबैलाई उपकार गर्ने त हजुर मात्र हुनुहुन्छ भन्ने विचार गरेर अनि हजुरको दर्शन गर्न आएको हुँ। तस्मात् लोको उपकाराय कथा सारम वदाधुना। हे नारायण भगवान, समस्त लोकहरूको कल्याणको लागि र मैले पनि कसरी शान्ति प्राप्त गर्न सक्छु। यस्य श्रवण मात्रेण निर्भयं विन्दते पदम। समस्त संसारले कुन कर्म गर्नाले अभय प्राप्त हुन्छ संसारलाई, सांसारिक प्राणीहरूको कल्याण के गर्दा हुन्छ। त्यस्तो दिव्य कथा, त्यस्तो दिव्य उपदेश म श्रवण गर्न चाहन्छु हे भगवान भनेर यसरी विनयपूर्वक नम्रतापूर्वक नारद महामुनिले नारायणको वन्दना गर्नुभयो। अनि नारायण भगवान
अगाडि वर्णन गर्नुहुन्छ। चक्षुर्निमेष पततो जगतां विधाता तत्कर्मवश कथितुं भुविक समर्थः। स्वयं प्रभु परमात्मा जो वृन्दावन बिहारी रास रासेश्वर समस्त रसिकाभरणस्य पुंसः रसिक जनहरूका इष्ट आराध्य देव वृन्दावनका शोभाका पुञ्ज त्यस्ता परमात्मा भगवान श्रीकृष्णको स्मरण गर्दै अनि कथाहरू वर्णन गर्न लाग्नुभयो। स्वयं नारायण भगवानले जुन भगवान श्रीकृष्णको एक निमेषको जुन समय हो, आँखा चिम्लिने अथवा उगार्ने जुन समय हो, त्यो समयमा नै भगवानले संसारको सृष्टि गर्न सक्नुहुन्छ भने त्यस्ता भगवानका कथाहरूलाई वर्णन गर्ने सामर्थ्य वास्तवमा कसमा छ र आज? त्वं चापि नारद मुने भगवत चरित्रम। त्यस्ता भगवानका केही पूर्ण चरित्रहरू त हे नारद हजुरले पनि जान्नु नै भएको छ। जानासि सार सरसम वचसाम अगम्यम। अनि त्यस्ता भगवानका कथाहरू चाहिँ वचसाम अगम्यम वाणीहरूद्वारा वर्णन गर्न अत्यन्त कठिन छ भन्ने कुरा यो ज्ञानता हजुरलाई पनि छ। किनभने हरि अनन्त हरि कथा अनन्ता। भगवान हरिका नारायणका भगवान पुरुषोत्तमका अवतारहरू असङ्ख्य र अनि उहाँका कथा पनि असङ्ख्य छन्। तथापि वक्ष्ये पुरुषोत्तमस्य महात्म्यमत्यद्भुतमादरेण। तथापि म पुरुषोत्तम भगवानका महात्म्यहरू अवश्य श्रवण गराउनेछु। जुन पुरुषोत्तम भगवानका महात्म्यले नै सारा संसारको कल्याण हुनेछ। दारिद्र्य वैधव्यहरम यशस्यम। सारा दरिद्रताहरू अनि वैधव्य दोषहरू अनि यश प्राप्ति हुने भएको, कीर्ति प्राप्त हुने अनि सत्सन्तान सन्तानको सुख र अन्तिममा गएर यो लोकका समस्त सुख सुविधाहरू भोग गर्ने अनि मोक्षदमा सुसेव्यम। जुन पुरुषोत्तम भगवानको सेवा गर्नाले मोक्ष पद पनि प्राप्त हुन्छ। त्यस्ता भगवानको अब पुरुषोत्तम भगवानको म कथा वर्णन गर्नेछु भनिसके पछाडि नारदले फेरि जिज्ञासा गर्नुभयो, यो पुरुषोत्तम भन्ने जुन इष्ट आराध्य देव कुन महिनाका देवता हुनुहुन्छ? वास्तवमा मैले त यो अद्भुत महात्म्य श्रवण गर्न लागिरहेको छु। यसको विधि के हो? मलाई केही ज्ञान छैन, हजुरले वर्णन गर्नुहोस् भनेर बीचमा यसरी नारदले प्रश्न गर्दै जानुभयो। नारायण भगवान बताउनुहुन्छ, पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। हे नारद महामुनि, यसरी 3 वर्षमा आउने जुन अधिक मास हो, यो अधिक मासका इष्ट आराध्य देव भगवान पुरुषोत्तम हुनुहुन्छ। त्यस्ता भगवानका कथा श्रवण गर्नाले, यो महिनामा गएर नित्य स्नान गर्नाले अनि नैवेद्यहरू अर्पण गर्नाले, पुरुषोत्तम भगवानको सेवा गर्नाले अनि मालपुवा आदि गरेका पदार्थहरू दान गर्नाले भगवान पुरुषोत्तम अत्यन्त प्रसन्न बन्नुहुन्छ। जप पूजोपवासादि साधनं किं च भन्यतां तुष्यते कृतेन को देव किं फलं वा प्रयच्छति। यसरी पुरुषोत्तम भगवानको सेवा आराधना गर्नाले सारा दुःख कष्टहरू निवारण भएर जान्छन्। हे नारद भन्दाखेरि नारद महामुनि भन्नुहुन्छ, मैले सुनेको थिएँ अरू मधु मास आदि गरेका, चैत वैशाख आदि गरेका यी महिनाका आराध्य देव इष्टदेवको बारेमा त मलाई ज्ञान थियो, तर कुन महिनाका देवता पुरुषोत्तम हुनुहुन्छ, यसको वास्तविकता के हो, कसरी मानवलाई कल्याण हुन्छ, कस्तो कर्म विशेष गर्नुपर्दछ, मलाई सबै ज्ञान नहुन सक्छ। तर हजुर परम ज्ञानी हुनुहुन्छ। अनापृष्टमपि ब्रूयु साधवो दीनवत्सला। दिन दुखीमाथि कृपा गर्ने हजुरले मैले प्रश्न गर्न नजाने तापनि हजुरले सबै महात्म्यहरू श्रवण गराइदिनुहोस् भनेर यसरी नारद महामुनि अगाडि गएर प्रश्न राख्दै जानुभयो। किनभने आज संसारमा प्रत्येक प्राणी दारिद्र्य पीडिता, नित्यम रोगिण पुत्रकाङ्क्षिण, कसैलाई सन्तानको इच्छाले, सन्तानको अभिलाषाले कोही दुःखी छ, आज कोही दरिद्री भएर अत्यन्त पीडित छन्, कोही ठुला ठुला रोगहरूले अत्यन्त आक्रान्त भएर दुःखी भएका छन्, कोही तन दुखी, कोही मन दुखी, कोही शरीरका दुखी छन् रोग लागेर, कोही मनैदेखि दुखी छन्।
भने केही न केही कारणले मानव आज अत्यन्त दुःखी नै भएका छन्, निराश नै भएका छन्। जडा मुका दाम्बिका हीन विद्या कुचैलिन, कोही अत्यन्त धेरै धन आर्जन गरेर अनि अत्यन्त दम्बी भएका छन्, कोही पाखण्डी भएका छन्, कोही नास्तिक भएका छन्, कोही लम्पट भएका छन्, विषयासक्त भएका छन्। अनि शोक दुःख आदि शुष्काङ्गा श्रेष्ठ वस्तु विवर्जिता, आफ्नो कर्तव्य के हो, आफ्नो कुल परम्परा के हो, आफ्नो धर्म के हो, मातापिता भनेको को हो, कसरी सेवा गर्नुपर्दछ, कस्तो सद्भाव गर्नुपर्दछ, यो कुरा सबै मानवले प्राय भुलेर गए। त्यस कारणले गर्दाखेरि सबै दुःखी भएका छन्। अब सबैको कल्याणकारी मार्ग हजुरले निर्देशन गर्नुपर्दछ भनेर यसरी केवल आफ्ना लागि मात्र होइन, किनभने एउटा सद्विवेकी सज्जनले, एउटा सन्तले, एउटा महापुरुषले केवल आफ्ना लागि मात्र होइन, लोक कल्याणका लागि, यो संसारलाई कसरी शान्ति हुन्छ, प्रत्येक मानवले कसरी शान्ति प्राप्त गर्न सक्दछ, यो चिन्ता थियो नारद महामुनिलाई। अनि सबैको कल्याणका लागि सबैको प्रतिनिधि भएर नारद महामुनिले नारायण भगवानको अगाडि यसरी अनेकौं प्रश्नहरू राख्नुभयो। सुत पौराणिक भन्नुहुन्छ, इति विधितनयोदितं रसालं जनहित हेतु निशम्य देवदेवा, अभिनवघनरावरभ्यवाचा वदद विपूज्य मुनिं सुधां सुशान्तं। सुतजी भन्नुहुन्छ, यस्ता प्रकारले ब्रह्माका पुत्र स्वयं नारद महामुनिले समस्त लोक कल्याणका लागि यसरी परोपकारी अत्यन्त सुन्दर वचनहरू नम्र भएर नारायण भगवानको अगाडि प्रस्तुत गर्नुभयो। नारायण भगवानले चन्द्रमा जस्ता अत्यन्त शान्त मुनि नारद महामुनिलाई मनमा नै सेवा गर्नुभयो, सत्कार गर्नुभयो, पूजन गर्नुभयो। अर्थात् ती वाणीहरू सुनेर धन्य बन्नुभयो, अनुमोदन गर्नुभयो र अनि नवीन मेघ जसरी अत्यन्त शान्त स्वरूपमा गर्जना गर्दछन्, त्यस्तै मेघ समान अत्यन्त गम्भीर वचनद्वारा अनि उहाँले क्रमशः उत्तर दिँदै जानुभयो। पुरुषोत्तमका महात्म्यका प्रसङ्गहरूलाई श्रवण गराउँदै जानुभयो भनेर यसरी सुत पौराणिकले शौनक आदि गरेका ऋषिवर्गहरूको अगाडि नारदीय पुराणे, यो नारद पुराणद्वारा उद्धृत गरिएको जुन पुरुषोत्तम महात्म्य हो, द्वितीय अध्यायमा गएर यिनै प्रसङ्गहरू वर्णन गर्नुभयो। भगवत प्रेमी सज्जन महानुभाव, यसरी पुरुषोत्तमका यी कथाहरूका अहिले हामी भूमिकामा छौँ। अहिले अब कथा प्रारम्भ हुनका लागि केही भूमिका हुनुपर्दछ। अहिलेसम्म यसरी हामीले कथाका प्रारम्भिक क्षणमा आनन्दित बन्यौँ। अब तृतीय अध्यायबाट क्रमशः भगवानका अनन्य कथाहरू प्रवाहित हुने नै छन् भन्ने कामना गर्दै निरन्तर रूपमा भगवान पुरुषोत्तमको सपरिवारमा कृपा दृष्टि सदा सर्वदा रहिरहोस्। भगवान प्रति भक्ति प्रेम सदा सर्वदा अभिवृद्धि भइरहोस्, यही कामना गर्दै आज द्वितीय अध्यायका कथा प्रसङ्गहरू यहीँ विश्राम गरौँ। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।